रचना मुना मदन र मुगला मैले उहाँलाई सम्झिँदै गजलमा भन्नुपर्दा दिलको देशमा नाकाबन्दी अभाव सुन मदन, दिलको देशमा नाकाबन्दी अभाव सुन मदन, तिम्री मुना रिसाकी छे जवाब सुन मदन। यो मुनाको जवाब हो, मुना बोल्दैछु। मेरो प्रिय मदन, मेरो प्रिय मदन, तिमीलाई राम्ररी थाहा छ एक चिम्टी सिन्दुर पहिरेकै भोलिपल्ट तिमी मुगला बसेर हौ। तिम्रै प्रतीक्षामा टोलाइरहने यी नयनहरूले आजकल तिमीलाई धेरै धेरै नै खोज्न थालेका छन्। मेरो मनको आँगनमा हरेक रहरको गुरु लगाएर तिमी जाने बेलामा भन्थ्यौ, मेरो मनको आँगनमा रहरै रहरको गुरु लगाएर तिमी जाने बेलामा भन्थ्यौ, सुन टिपेर चाँडै पठाउँछु भेटेनौ कि कसो, सुन टिपेर चाँडै पठाउँछु भेटेनौ कि कसो, गगन चुम्बी महल बनाउने तिम्रो सपना बिर्सौ कि कसो, झिलमिल सहरमा रम्यौ कि उतै या भुल्यौ प्रिय सिलाई, झिलमिल सहरमा रम्यौ कि उतै या भुल्यौ प्रिय सिलाई, बेखबर छौ मदन आखिर किन बेखबर छौ, थाहा छ थाहा छ अंशको नाममा पाएको यो बुढो घर फर्किन थाल्यो, बर्सातले कुटेर छान चुहिएको छ, सिरानीमा पहिलो खस्छ रातभर म निदाउन सक्दिन, एक्ली देखेर होला मलाई, एक्ली देखेर होला मलाई, सुसेरी हाली सुसेरी हाल्छ लाजेर नमाने त छिमेकी, र भत्काउँदै तर बन्द सराख मेरै घर अगाडि बढिरहेछ, सुन कुनै दिन यसले बेपत्ता पार्न सक्छ तिम्रो मुना, त्यसैले त्यसैले तिमी जहाँ छ फर्किएर आऊ, सम्हाल मलाई विश्वासको दौर फुल बनाएर पानी तरौला सकिसक्क शीतल छहारीमा बसी, जोडी ढुकुर्छे तमाम रहरहरू, तमाम रहरहरू सार्दै समयको रङ टिपेर जीवनको ग्यालरी रङ्गाउला, आऊ मदन आऊ, तिमी कहाँ छौ दुवै मिलेर भत्किएको घर खोतौ, बाजो छ खेतबारी जोतौ, तिमी यही भेट्ने छौ लास्टको सुन, मेरो प्रिय मदन तिमी यही भेट्ने छौ लास्टको सुन। धन्यवाद। मेरो कविताको शीर्षक परिवर्तन। सधैँ सधैँले चलिराखेको एक नाशको जीवन, सधैँ सधैँ एक नाशले चलिराखेको जीवन एक दिन भिन्न अलि भिन्न भएर आयो, जब सम्पूर्ण दिनहरू सँगारेर सुनसान रातसँगै म चकमन्न थिए, यही अवसर पारे ठट्टै ठट्टामा प्रियले सम्बोधन गरे र एउटा यस्तो अवसर मागे जुन संसारको शाश्वत नियम मैले पनि सहर्ष स्वीकार गरे र झाङ्गिते गरेको दाम्पत्य जीवनमा एउटा जुन टिपेर उनकै मुहारमा राखिदिए, एउटा जुन टिपेर उनकै मुहारमा राखिदिए, स्थूल शरीरसँगै चौडा भएका ममता र विचारका आयामहरू, स्थूल शरीरसँगै चौडा भएका ममता र विचारका आयामहरू अझ फराकिला भएर गए, साँच्ची साँच्ची हिजो फुललाई लात हान्दै हिँडे यी पाहुहरूले आज पत्थर छुदा समेत असीम प्यार पोख्न थालेका छन्, आज पत्थर छुदा समेत असीम प्यार पोख्न थालेका छन्। सम्झन्छु सम्झन्छु भर्खर मौलाउँदै गरेको मेरो त्यो वैश, सम्झन्छु भर्खर मौलाउँदै गरेको त्यो मेरो वैश, लज्जावती झारबन्द कम थिएन, सौन्दर्य निखार थिएन, मलाई लाली लगाउन जरुरत थिएन, भर्खर फुल लागेको गुलाबको जाडे फुल चाहिँ म आफैमा बजिली थिए। अफसोच अफसोच रङ्गमञ्चमा बदलिएकी नायिका छै, अघि छिनछिन बदिर लाग्ने हामीले देखिरहेछौँ, त्यस्तै अफसोच रङ्गमञ्चमा बदलिएकी नायिका चाहिँ एक्कासी बदलिन पुगे, त्यसैले आज मैले भोगिरहेको बाँकी जीवन मेरै जस्तो लाग्दैन, किनकि भर्खर मात्र मुहारलाई स्थित पार्न अनुहारका यी धब्बा र चाउरी हटाउन बेसरी क्रिम र पाउडर लस्नु पर्यो, तै पनि फर्काउन सकिन त कलकलाउँदो प्रहर, तै पनि फर्काउन सकिन त कलकलाउँदो प्रहर, आफ्नै जिन्दगीको डालीबाट टिपेर अन्त त स्वीकार्दै परिवर्तन, अन्तिममा अन्त त स्वीकार्दै परिवर्तन, मन्द मुस्कुराए सिसाको आफ्नै प्रतिबिम्बसँग, सिसाको आफ्नै प्रतिबिम्बसँग। प्रत्येक प्रभात र गोधुलीमा चञ्चल पवनसँगै मेरा ओठहरूले भानुभक्तको मिठो काव्य लहरी गाउँदा सङ्गीत सारङ्गी बिरेतिएर आफूले आफैले रेटी रेटी भिन्न
अझ भिन्न धुन बजाउँछ र भन्छ, ए घाँसी दाई, ए घाँसी दाई, तिम्रो निर्जरीय कुवामा आज रक्त कुण्ड मिसिएको छ, म कसरी तिर्खा भेटौँ भन, म कसरी तिर्खा भेटौँ। बौद्ध शिक्षा र रामायणको मध्य पृष्ठमा मौसुली र कमलकोटीले गुर्लाएको देख्दा तीव्र आलो सम्झनाका जरबाटहरू मेरो मनमा एकसाथ सुनामी जे आउँदा मैले आँसु चुहाएकै छु, अनि तिम्रै अभाव महसुस गरेर एक हातले आँसु पुस्दै अर्को हातले कलम चलाएकी छु। अङ्ग्रेजीले मातृभाषा बनाएका प्रमिटर्सहरूले सेक्सपियर मिल्टन गेटेको ठेरी पढेको सुन्दा लाग्छ, अहो म टाढा छोडिएकी छु। वासिङ्टन र बोस्टनको कुरा गर्दा मेरो बेसी सहर आफैमा भासिएको छ, यो कठिन सत्य कदापि होइन, मलाई छिट्टो आवाज हुन्छ, मेरो बेसी सहर काहीँ भासिएको छैन। केही सृजनशील भावहरू मनमा नअटाएर रित्तो क्यानभासमा पोखिँदा मलाई सन्तुष्टि भएको अनुभूति हुन्छ। मूल्यले थाहा नपाएर अमूल्य सृजनाहरू खन्काई ल्यापटप आइपडमा विषयहरूलाई यही कलमले पक्रेर सीमित गरौँ जे लाग्छ। अनि कर्तव्य पथको दौडधुपमा मिचिएर जीवन आधुनिकतामा सङ्घुरिएको बेला यो मनले भन्छ, ए सारङ्गी। अनि कर्तव्य पथको दौडधुपमा मिचिएर जीवन आधुनिकतामा सङ्घुरिएको बेला यो मनले भन्छ, ए सारङ्गी, मलाई भानुभक्तकै मिठो लयमा कविता बाँचिदे, ए वैशाली बतास, मलाई रामायणको सरल कथा सरस्वती सुनाइदे, किनकि तिम्रो काव्य छन्द दिएर म मेरो मनको बिर्ग तृष्ण मेट्न सक्छु, अनि निरन्तर काव्य रथमा यो कलम दौडाउन सक्छु। त्यसैले त्यस्तो सर्वसाध्य तिम्रो रचनाको खेती गर्नलाई विचारको ब्याड मनको बारीमा राख्न सकु र तिम्रै पाइला बचाउन एउटा युग इतिहासमा म अर्को भानुभक्त भएर उभिन सकु, म अर्को भानुभक्त भएर युग इतिहासमा अमर भानु।